स्पिकर धेरै पार्ट्सहरु हुन्छ पहिला अब नाम थाहा पाऊँ हैन जस्तै पार्ट्स अफ मोबाइल फोन एउटा मोबाइलमा के पार्ट हुन्छ त भन्नु पर्नुस् त डिस्प्ले नम्बर 1 ल डिस्प्ले के डिस्प्ले अहिलेको फोनहरुमा टच प्याड हैन पुरानोमा चाहिँ के हुन्छ कीप्याड हैन हजुर माइक पहिला बाहिरी कुराहरु भन्नुस् हैन पछि भित्रको कुरा त्यो हेरेर भन्दा नि भयो यो माथि के भयो टचको मुनि के भयो डिस्प्ले भयो अर्को कुरा ब्याट्रीको बारेमा हामी पढिसक्यौं हैन ब्याट्री पछि स्पिकर अब यो यिनहरुलाई के भनिन्छ हाउसिङ अथवा कभर हैन हाउसिङ और बडी भन्ने कभर भन्नाले त अहिले मोबाइलको कभर भन्ने डिफरेन्ट बुझिन्छ हाउसिङ नै भनौं हैन हाउसिङ के हुन्छ अगाडिको फ्रन्ट एउटा मिडल र ब्याक तीन टाइपको हाउसिङ हुन सक्छ अर्को स्पिकर बाहिरीहरु के छ त जस्तै यो कीप्याड मोबाइल हो भने कीप्याड हुने भयो हैन त्यसपछि अब भित्री पार्ट्सहरु के हुन सक्छ मोबाइलको भित्र बोर्ड एउटा के भयो बोर्ड भयो हैन बोर्डलाई के भनिन्छ बोर्ड पनि भनिन्छ र अर्को के भनिन्छ यसलाई पीसीबी पनि भनिन्छ पीसीबी भनेको थाहा छ प्रिन्टेड सर्किट बोर्ड किन प्रिन्टेड पीसीबी भनेको किनभने यसको भित्र के हुन्छ सर्किट प्रिन्ट गरेको हुन्छ के यसको तारहरु बाहिर देखिदैन नि हैन भनेपछि तारहरु कहाँ हुन्छ त यो बोर्ड भित्रै प्रिन्ट गरेको हुन्छ त्यही भएर यसलाई पीसी कुनै पनि इलेक्ट्रोनिक सामानमा तपाईले हेर्नुभयो भने बोर्ड हुन्छ हैन अनि त्यो बोर्डलाई के भनिन्छ पीसीबी कसैले नि पीसीबी भन्यो भने के बुझ्नु पर्यो त्यसको बोर्डलाई अब पीसीबी को माथि के हुन्छ त अब डिफरेन्ट कुराहरु हैन एउटा पीसीबी मा के हुन्छ भित्र लाइन सर्किट हुन्छ हैन र सर्किटहरुले के गर्छ यहाँ भएको यहाँ बोर्ड पीसीबी मा जोडिने पार्टहरुलाई कनेक्सन गराउने काम गर्छ भने चाहिँ पीसीबी को माथि के हुन्छ त के जोडिन्छ क्यामेरा अब क्यामेरा पनि दुईटा हुन सक्छ एउटा फ्रन्ट एउटा ब्याक र अर्को ब्याक त्यसपछि अर्को क्यामेरा स्पिकर हैन स्पिकर कतिवटा हुन्छ एउटा कि दुईटा स्पिकर दुईटा हुन्छ है स्पिकर एउटा फ्रन्ट स्पिकर ब्याक स्पिकर र एउटा ब्याक स्पिकर फ्रन्ट स्पिकरले के काम गर्छ फोनको आवाजलाई यो यसलाई इयर स्पिकर पनि भन्छ कानमा सुनिन्छ नि हैन इयर स्पिकर पनि भनिन्छ अथवा इयर पीस भन्छ भनेपछि यो के हो साउन्डको लागि साउन्ड भन्नाले कम्युनिकेसनको लागि कुरा गर्नको लागि हो भने ब्याक स्पिकरलाई के भनिन्छ रिङ्गर पनि भनिन्छ रिङ्गर अथवा कसैले बजर पनि भन्छ है बजर भने पनि रिङ्गर भने पनि ब्याक स्पिकर भने पनि के हो त सेम कुरा हो अब यसको काम के हो त रिङटोन प्रोड्युस गर्ने मोबाइलमा फोन आउँदा रिङटोन कहाँबाट सुनिन्छ पछाडीको स्पिकरबाट सुनिन्छ अथवा तपाईले म्युजिकहरु प्ले गर्नुभयो अथवा लाउड स्पिकर गर्नुभयो भने पनि के हुन्छ त यो सबै पछाडीको स्पिकरले काम गर्छ यो स्पिकर दुईटा हैन त्यसपछि अर्को के पार्ट हुन्छ माइक कुन यसमा स्पिकर देखाउनु त स्पिकर यसको ब्याक कभरमा अगाडिको स्पिकर चाहिँ यहाँ हुन्छ हैन यहाँबाट सुनिन्छ हैन स्पिकर पछाडीको स्पिकर यसको पछाडीको कभरमा थियो होला हजुर छैन यहाँबाट देखिन्छ क्यामेरा भनेको यो अब यता हैन चाइनिज मोबाइलहरुमा के हुन्छ बोर्डमा टाँसिएको हुन्छ प्रायहरू हजुर जस्तै क्यामेरा के छ बोर्डमै टाँसिरहेको छ नि हैन कीप्याडहरुमा तर अरु त्यो ब्रान्डेड मोबाइलहरुमा के हुन्छ त यस्तो कनेक्टर हालेर जोडेको हुन्छ प्राय जति पनि कुराहरु हुन्छ नि यस्तो कनेक्टर युज गरिएको हुन्छ यो क्यामेरा भयो हैन अब स्पिकरहरु त्यसमा निकालेको भयो अगाडिको स्पिकरको यो दुईटा पोइन्ट भयो यहाँ बस्ने भयो पछाडीको स्पिकर यहाँ कुनै पोइन्ट हुन्छ नि यहाँ निकालिसकेको रहेछ अब माइक भनेको यो हजुर यो सानो के हो माइक हैन यो के हो त यो ठुलो भाइब्रेटर यसले चाहिँ भाइब्रेटर भनिन्छ यो भाइब्रेटर भयो मोबाइल भाइब्रेसन गर्नको लागि हैन यो ब्याट्री कनेक्टर भयो यो के भयो सिम कनेक्टर भयो जस्तै मेमोरी कार्ड कनेक्टर हो यो धेरै पिन भएको 6 वटा पिन भएको सिम कनेक्टर 8 वटा पिन भएको के हुन्छ मेमोरी कार्ड कनेक्टर हुन्छ
अनि अरू अब डिस्प्ले टच कनेक्टरहरू त त्यति अब यो के भयो युएसबी कनेक्टर अथवा चार्जर कनेक्टर हैन यो पुरै बोर्ड भयो यो अगाडि के भयो डिस्प्ले भयो हैन यसलाई के भनिन्छ यो कीप्याड यो माथि कीप्याड हुन्छ यसलाई चाहिँ स्टिकर अथवा बबल प्याड भनिन्छ चाहिँ हामीले कीबाट थिच्छौं नि कीबाट थिच्दाखेरि यसको भित्र के हुन्छ यस्तो सानो मेटल हुन्छ कि मेटलले यो तलको दुईटा पोइन्टलाई जोड्ने काम गर्छ जोडेपछि बल्ल त्यो की डायल हुने हो चाहिँ यसलाई चाहिँ बबल प्याड भनिन्छ चाहिँ एउटा मोबाइलमा हुने कुराहरू लगभग यिनीहरू नै हो हैन पछि माइक पछि अर्को के लेख्न सकिन्छ भाइब्रेटर अर्को चार्जिङ कनेक्टर युएसबी कनेक्टर चार्जिङ कनेक्टर अथवा युएसबी कनेक्टर हैन त्यसपछि भाइब्रेटर भइसक्यो हैन हेडफोन कनेक्टर अथवा हेडफोन ज्याक हैन त्यसपछि सिम जोड्नेलाई सिम कनेक्टर अथवा सिम सकेट पनि भन्छ हैन अनि मेमोरी कार्ड कनेक्टर डिस्प्ले कनेक्टरहरु त खासै फेर्न मिल्दैन हैन चाहिँ हामीले यिनीहरु चाहिँ फेर्न सक्ने कनेक्टरहरु भयो हैन यो डिस्प्ले कनेक्टर चाहिँ किन फेर्नु छ यस्तो छ हैन यस्तो यो केले फेर्ने त यो त उले हिट गर्यो भने पग्लिन्छ नि त त्यही भएर फेर्न अलिक गाह्रो हुन्छ ब्याट्री कनेक्टरहरु यिनीहरु फेर्न मिल्छ हैन अब यो गयो भने त खासै ड्यामेज हेडफोन कनेक्टर भनेको यो पानीमा फोन पर्दाखेरि हैन डिस्प्ले कनेक्टरमा प्रब्लम आयो भने त्यो फोन सल्भ हुँदैन भने त्यो डिस्प्लेहरु भयो भने त्यो डिस्प्ले भित्रै पानी छिरे हुन्छ कनेक्टरले ड्यामेज गर्ने होइन नि पार्ट ड्यामेज हुने हो के जस्तै माइक ड्यामेज हुने यो कनेक्टर त के ड्यामेज हुन्छ यो त तार हो हैन सफा गरेपछि मिल्यो यो बिग्रियो भने त माइक बिग्रिने हो हैन कि त यो बोर्डमा भएको आइसीहरु बिग्रिने हो कि त यो जुन पार्टहरु कि त पार्ट बिग्रिन्छ कि त बोर्डमा भएको कम्पोनेन्टहरु अरु आइसीहरु बिग्रिन्छ कनेक्टर त के बिग्रिने कनेक्टर त सुकायो भने भइहाल्यो नि कनेक्टरमा त के हुन्छ कनेक्टरको काम के हो त दुईटा कुरालाई जोड्दिने बोर्ड र त्यो पार्टलाई कनेक्सन गराइदिने हो त्यो चार्जिङ कनेक्टरहरु ड्यामेज हुन्छ नि त के कारणले हुन्छ त्यो त हाल्दै ड्यामेज हुने हो मेकानिकल ड्यामेज हो एउटा चाहिँ हैन अर्को सर्ट भएर हुन्छ जस्तै भोल्टेज तपाईले जोड्नुहुन्छ हैन मानौ स्विच अन गरेर जोड्यो भने के भयो स्पार्किङ हुन्छ तपाईले जहिले पनि कुनै दुईटा लाइभ भनौं न भोल्टेज दिएर जोड्यो भने के हुन्छ त्यहाँभित्र स्पार्क आउँछ त्यो स्पार्कले गर्दा के हुन्छ त त्यो ड्यामेज हुने एउटा चाहिँ हैन अनि जहिले पनि पहिला जोड्ने अनि बल्ल त्यो स्विच अन गर्दा चाहिँ प्रब्लम आएन अनि अर्को के हुन्छ अब जोड्दा पनि अब त्यो बल लाउँदा पनि के हुन्छ यो बोर्डसँग उकिन सक्छ इमी प्रोपर भनौं न राम्रोसँग अब केयर नगरिकन जथाभावी लायो भने नि हुन सक्छ अथवा चार्जमा लाइराछ खस्यो भने के भयो त बोर्डबाट त्यो हुन्छ नि त्यस्तो त्यो मेकानिकल ड्यामेज हैन अनि कि त त्यो इलेक्ट्रिकल स्पार्क बिग्रिनु भनेको प्राय त्यही हो अनि इलेक्ट्रिकल स्पार्कले गर्दा के हुन्छ हाई भोल्टेज आइदिन्छ के बोर्डमा अनि त्यो जहिले पनि हामीले चार्जर अन गरेर त्यो जोड्दाखेरि के हुन्छ त्यो बिग्रिने चान्स चाहिँ बढी हुन्छ सकेसम्म स्विच अफ गर्ने पहिला चार्जर जोड्ने अनि बल्ल स्विच अन गर्दा चाहिँ राम्रो बुझ्नु सियो के भयो मोबाइलको पार्ट्सहरु अरु के हुन सक्छ एन्टिना हुन सक्छ है एन्टिना यो के हो एन्टिनाको तार हो है यो एन्टिना यहाँ जोडिन्छ एन्टिना भनेको अब वाइफाई चलाउनु अथवा मोबाइलकै पनि वायरलेस कम्युनिकेसन हो नि त मोबाइलबाट फालेको कुरा मोबाइलको टावरमा जानु पर्यो टावरबाट भएको कुरा मोबाइलमा आउनु पर्यो त्यो चाहिँ के हुन्छ यस्तो एन्टिनाले रिसिभ गरेर मोबाइलमा ल्याउने अथवा पठाउने काम गर्छ त्यसलाई एन्टिना प्याड पनि भनिन्छ त्यो मेटल त्यो बडीमै पनि कभ गरिएको हुन्छ है एन्टिना प्याड अरु के यस्तोलाई के भन्न सकिन्छ क्यामेराहरु पनि चेन्ज गर्न सकिन्छ नि सकिन्छ क्यामेरा यो फ्ल्याश लाइट सकिँदैन होला सर कुन फ्ल्याश लाइट बोर्डमा हो भने त अलिकति गाह्रो हुन्छ हैन अब कनेक्टर थ्रु हो भने त सकिन्छ बोर्डमै हो भने सकिन त किन नसक्ने तर यो अब हाल्दाखेरि ड्यामेज हुने हो भने त काम भएन फेरेर अर्को के भयो त स्विच केको लागि त पावरको लागि भोल्युमको लागि हैन स्विच पावर यिनीहरु स्विचहरु भयो बुझ्नु पार्ट्सहरु सर सबभन्दा डिफिकल्ट चाहिँ आइसी चेन्ज गर्नु हुन्छ आइसी चेन्ज गर्न आइसी त पाउँदैन नि फेरि आइसी कहाँबाट चेन्ज गर्ने आइसी किन्नै पाउँदैन हामीले यो यिनीहरु चेन्ज गर्न सक्छौं कम्पोनेन्टहरु छ नि यिनीहरु चेन्ज गर्ने हो के आइसी त पाउँदैन कम्पोनेन्ट भन्नु सर यो सानो आइसी को वरिपरि अथवा यता जति पनि बोर्डमा छ नि हरु सानो कुराहरु तिनीहरुलाई चाहिँ सानो कुराहरु चाहिँ पाइन्छ सर यिनीहरु पाइन्छ अथवा अरु बोर्डबाट निकालेर राख्न पनि सक्यो के तर आइसी अर्को बोर्डबाट निकालेर राख्न पोसिबल हुँदैन निकाल्दाखेरि त्यसको भित्र सानो बल हुन्छ त्यो बल नै ड्यामेज भइदिन्छ चाहिँ आइसी
फेर्ने चक्करमा नलागिने हुन्छ। बनाउँदाखेरि के गर्ने, पार्ट बनाउने हो र कम्पोनेन्टहरू बनाउने हो। अनि धेरै जसो त 50% भन्दा बढी प्रब्लम पार्ट्सको हुन्छ। त्यसपछि अरू प्रब्लम भनेको बोर्डको हुन्छ। भनेपछि बोर्डमा हामीले बनाउने भनेको यो कम्पोनेन्टहरू हो कि कम्पोनेन्टहरू जे छ त्यो बनायो। आइसी गएको भने त त्यो बनाउने चान्स आइसी त पाउँदैन, पायो भने पनि तपाईँ हाल्यो भने नि त्यसको चान्स चाहिँ कम हुन्छ भन्ने चाहिँ। अब जम्पर सम्पर गरेर कम्पोनेन्टहरू रिमुभ गरेर पार्ट्सहरू फेरेर नै हो रिपेयर गर्नु। जम्पर चाहिँ त्यो बोर्डभित्रको सर्किट